दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा पनि हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुरुमा लागौँ लुम्बिनी प्रदेश सरकार परिवर्तन भएको प्रसङ्गतर्फ। सङ्घीय सरकारका लागि निर्माण भएको नयाँ सत्ता समीकरण अनुसार लुम्बिनी प्रदेशमा पनि नयाँ सरकार बनेको छ। केन्द्रीय राजनीतिमा आएको परिवर्तनसँगै लुम्बिनीमा नयाँ सरकार बनेको हो। नेकपा एमाले, माओवादी केन्द्र लगायत 5 राजनैतिक दल र 1 स्वतन्त्र सांसदको समर्थनमा माओवादी संसदीय दलका नेता जोगबहादुर महरा मुख्यमन्त्री बन्नुभएको छ। प्रदेशको समृद्धिको आकांक्षालाई पूरा गर्ने सङ्कल्प गरिएको छ। थप खबर सहित दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराले सानो आकारमा मन्त्रीमण्डल गठन गर्नुभएको छ। जिम्मेवारी पछि तोकिने गरी उहाँले 3 जना मन्त्री थपेर सानो आकारको मन्त्रीमण्डल गठन गर्नुभएको हो। एमालेबाट दलका उपनेता चेतनारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र पुन र जसपाबाट भण्डारीलाल अहिर मन्त्री बन्नुभएको छ। तीनैजना मन्त्रीले आइतबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री जोगबहादुर महरा र अन्य 3 जना मन्त्रीलाई शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहण पश्चात मुख्यमन्त्रीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा पदभार ग्रहण गर्नुभएको छ। मुख्यमन्त्री जोगबहादुर महराले भ्रष्टाचार विरुद्धको रणनीति तथा कार्ययोजना निर्माण गर्न कार्यदल गठन गर्नुभएको छ। भ्रष्टाचार विरुद्धको रणनीति तथा कार्ययोजना 60 दिनभित्र तयार गरी कार्यान्वयन गर्न कार्यदल गठन गर्नुभएको हो। मुख्यमन्त्री कार्यालयका सचिव निराजन घिमिरेको संयोजकत्वमा भ्रष्टाचार निवारण र सुशासनको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधि एवं विज्ञ सदस्य रहेको कार्यदल गठन गरिएको छ। यो कार्यदलले 2 महिनाभित्र कार्ययोजना सहित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नेछ। प्रमुख सचिव राधिका अर्यालले मुख्यमन्त्रीले सो निर्णय पत्रमा हस्ताक्षर गरेको जानकारी दिनुभएको छ। यस्तै मुख्यमन्त्री तथा मन्त्रीहरूले कर्मचारीहरूसँग छलफल गर्दै कार्य सम्पादनलाई गति दिन निर्देशन दिनुभएको छ। यसैगरी पदभार ग्रहण गर्दै मुख्यमन्त्री महराले प्रदेशको समग्र विकासका लागि सबैसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रो अहिले बनेको जुन सरकार छ, यो प्रदेशको विकासको निम्ति, यो प्रदेशको उन्नतिको निम्ति, यहाँको समृद्धिको निम्ति र शान्ति सुव्यवस्थाको निम्ति यो सरकारले आम जनतालाई, यो प्रदेशवासी जनतालाई ढुक्कका साथ रहन र अगाडि बढ्न पनि अपिल गर्छु। मुख्यमन्त्री जोगबहादुर महरा नेतृत्वमा रहेको सरकारको पहिलो मन्त्री परिषद बैठक सम्पन्न भएको छ। बैठकले राप्ती गाउँपालिकाभित्र सञ्चालनमा रहेको अस्पताललाई प्रदेशको विशेषज्ञ अस्पतालको रूपमा विकास गर्न अर्थ मन्त्रालयले पूर्व सहमति दिएको र सोही आधारमा प्रदेश सरकारले स्वीकृति दिने निर्णय गरेको मन्त्री तथा सरकारका प्रवक्ता दिपेन्द्र पुनले जानकारी दिनुभएको छ। यस्तै बैठकले सरकारको प्रवक्ताको जिम्मेवारी मन्त्री दिपेन्द्र पुनलाई दिने निर्णय गरेको छ। प्रदेशलाई समृद्ध र विकसित बनाउन अघिल्लो सरकारले थालेका महत्त्वपूर्ण योजनालाई निरन्तरता दिने सरकारका प्रवक्ता तथा मन्त्री दिपेन्द्र पुनले बताउनुभयो। प्रदेशको समृद्धि योजना चाहिँ अगाडि बढ्नको लागि विगतको सरकारले सुरुवातकालदेखि हामीले यो नारा लगाउँदै आइरहेका छौँ र अहिले चाहिँ विशेष गरिकन यो सुशासनलाई चाहिँ अब कडाइपूर्वक कार्यान्वयन गर्ने र अब चाहिँ हाम्रो यो सुशासन विकास निर्माण अन्तर्गतका विकास निर्माणहरू सम्पन्न नहुने अर्को योजनाहरू त्यहाँ थप्ने, फेरि अर्को सरकार आइसकेपछि फेरि अर्को योजना थप्ने र पुरानै योजनाहरू अल्पत्र भएर अब गइरहेको अवस्थामा चाहिँ अब चाहिँ त्यो कार्यक्रमलाई फिनिसिङ गरेर चाहिँ सम्पन्न गर्ने, कार्यक्रम सम्पन्न गरेर जाने र नयाँ योजनाहरूमा कम हात हालेर चाहिँ जाने भन्ने कुरा चाहिँ अहिले हाम्रो चाहिँ आन्तरिक अब सामान्य समझदारी भएको छ।
प्रदेश संरचना कार्यान्वयनमा आएदेखि अहिले बनेको सरकार 5औं हो। त्यसैले सरकारले प्रदेशलाई बलियो बनाउने गरी नीति तर्जुमाका साथै कार्यान्वयन तहमा जोड दिन आवश्यक देखिन्छ। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराले सानो आकारमा मन्त्रीमण्डल समेत गठन गर्नुभएको छ। जिम्मेवारी पछि तोकिने गरी उहाँले 3 जना मन्त्री थपेर सानो आकारको मन्त्रीमण्डल गठन गर्नुभएको हो। एमालेबाट दलका उपनेता चेतनारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र पुन र जसपाबाट भण्डारीलाल अहिर मन्त्री बन्नुभएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो 8 महिनाको अवधिमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जनाएको छ। यो अवधिमा नीतिगत, व्यवस्थापकीय, अस्पताल सुधार, जनशक्ति व्यवस्थापन लगायतका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम मार्फत ल्याइएका नयाँ कार्यक्रम कार्यान्वयनका लागि आवश्यक कार्यविधि तथा निर्देशिका निर्माणदेखि प्रदेश स्थापनादेखि हुन नसकेका प्राविधिक जनशक्ति व्यवस्थापनसम्मका काम भएको लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप विवरणसहित दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो 8 महिनामा बजेटमा भएका कार्यक्रम कार्यान्वयन, जनशक्ति व्यवस्थापन, अस्पतालका सेवा प्रवाह लगायत नीतिगत तथा सेवा प्रवाहमा उल्लेख्य प्रगति हासिल गरेको जनाएको छ। यो अवधिमा सिकलसेल, थ्यालेसेमिया र हेमोफिलियाका बिरामीका परिवारहरूको लागि निःशुल्क बिमा कार्यक्रमको सुरुवात भएको, प्रदेशमा भएको सिकलसेल एनिमियाको समस्या समाधानका लागि बारबर्दियामा रहेको आरसी मेमोरियल अस्पताललाई प्रदेश स्तरीय सिकलसेल अस्पतालमा स्तरोन्नति अन्तिम चरणमा रहेको र त्यसका लागि आवश्यक बजेट समेत स्थानीय तहमा हस्तान्तरण भइसकेको र लमई अस्पतालमा पनि सिकलसेल थ्यालेसेमियाको परीक्षण तथा निदान सेवा सुरु गरिएको जनाएको छ। यस्तै अवकाशमा जाने 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानजनक विदाई कार्यक्रम अन्तर्गत एकमुष्ट 50,000 रुपियाँ र प्रमाणपत्र उपलब्ध गराउने कार्यक्रमको सुरुवात भएको, निःशुल्क कर्निया प्रत्यारोपण कार्यक्रमको सुरुवात गरिएको, बर्दिया अस्पताल, पृथ्वीचन्द्र अस्पताल नवलपरासी, कपिलवस्तु अस्पताल, रामपुर अस्पताल पाल्पा र गुल्मी अस्पतालमा निःशुल्क हेमोडायलासिस सेवाको सुरुवात भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै यो अवधिमा थायी अस्थायी दरबन्दी खाली रहेका 105 सिटमा भर्ना प्रक्रिया सुरु भएको, हिमाली जिल्लामा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको लागि प्रोत्साहन कार्यक्रमको सुरुवात भएको, 40 वर्ष माथिका नागरिकहरूलाई निःशुल्क मधुमेह, रक्तचाप, मृगोला रोगको जाँच गर्ने कार्यक्रममा सुरुवात गरिएको, 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा दिएको, स्वास्थ्य कर्मीद्वारा क र ख वर्गका अपाङ्गता भएकाहरूको घरमै गएर निःशुल्क उपचार कार्यक्रमको सुरुवात भएको र समुदायमा रहेका 5 वर्ष मुनिका कुपोषित बालबालिकाहरूको खोज पडताल तथा व्यवस्थापन कार्यक्रमको सुरुवात गरिएको निवर्तमान स्वास्थ्य मन्त्री राजु खनालले बताउनुभयो। मन्त्रालयका अनुसार सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूको निःशुल्क रगत परीक्षण गरी रक्त अल्पताको अवस्था पहिचान गरी रक्त अल्पता भएका किशोरीहरूको उपचार तथा व्यवस्थापन गर्ने कार्य सुरु गरिएको, सडक दुर्घटना न्यूनीकरण गर्न सडक सहायता कार्यक्रमको सुरुवात भएको, मातृ मृत्युदर उच्च भएका पालिकाहरूमा आमा सुरक्षा विशेष कार्यक्रमको सुरुवात गरिएको, आयुर्वेद सेवाको विस्तारका लागि प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीलाई आयुर्वेद अनुसन्धान केन्द्र सञ्चालनको लागि कार्यक्रमको सुरुवात गरिएको, लुम्बिनी आयुर्वेद चिकित्सालयलाई 15 शय्यामा स्तरोन्नति गरिएको, लुम्बिनी प्रादेशिक अस्पतालमा प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको बहुउपयोगी 12 तले भवनको निर्माण कार्य सुरु गरिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले विद्यालय नर्स कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा 17वटा विद्यालयहरूमा सेवा सुरु गर्ने गरी विद्यालयको विवरण तयार गरी विद्यालय छनौटको प्रक्रियामा रहेको बर्दिया अस्पतालको भवन निर्माण सम्पन्न भएको जनाएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले पहिलो 2 चौमासिकको अवधिमा नीतिगत काम पनि धेरै भएको जनाएको छ। स्वास्थ्य मन्त्रालयले पूर्ण संस्थागत प्रसूति सेवायुक्त स्थानीय तह र जिल्ला घोषणा तथा सुनिश्चितता सम्बन्धी निर्देशिका 2080 तयार गरी कार्यान्वयन सुरु गरिएको जनाएको छ। आयुर्वेद कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2080, भान्साघर खानपिन सुधार कार्यक्रम निर्देशिका 2080 र स्वस्थ जीवनशैली प्रशिक्षण तालिम म्यानुअल स्वीकृत गरी कार्यान्वयन सुरु गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तरोन्नति सम्बन्धी पहिलो संशोधन ऐन
2080 र नियमावलीको 5औं संशोधन जारी गरिएको छ। यो सँगै प्रदेशभित्रका सबै स्वास्थ्य संस्थाको अनुगमन, नवीकरण, स्तरोन्नति लगायतमा देखिएको समस्या समाधान भएको निवर्तमान स्वास्थ्य मन्त्री राजु खनालले जानकारी दिनुभयो। साथै प्रयोगशाला सञ्चालन सम्बन्धी निर्देशिका जारी गरी प्रदेश प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। हाम्रो उद्देश्य भनेको जसरी केन्द्रीय सेन्टर ल्याब हुन्छ टेकुमा छ, त्यसै गरेर हाम्रो यो प्रदेशभित्र हुन नसक्ने परीक्षणहरू पनि त्यो सेन्टर ल्याब पनि प्रदेशको सेन्टर ल्याबको रूपमा त्यसलाई अगाडि बढाएर अन्य प्राइभेट हस्पिटलहरू, सरकारी अस्पतालहरूमा हुन नसकेका टेस्टहरू पनि त्यहाँ गरेर हामीले गर्न सक्ने गरी हामीले व्यवस्थापन गर्दैछौँ। र केही आवश्यक इक्विपमेन्टहरू हामीसित अभाव भएका कारणले अहिले भर्खरै पनि हामीले करिब 2.5 करोड रुपियाँ त्यसमा थप गरेर अहिले त्यसलाई राम्रोसँग अगाडि बढाउने र त्यसको अलिकति यो नयाँ गाउँ भन्ने तामनगरको छेउमा भएका कारणले सबैको सहज पहुँच नपुग्न सक्छ। त्यसकारण लुम्बिनी भित्रै रहेको, बुटोल भित्रै रहेको हाम्रो एउटा आयुर्वेदिक अस्पताल छ लुम्बिनी प्रदेश सरकारभित्रको स्वास्थ्य मन्त्रालय अन्तर्गतको, त्यहाँ हामीले 2टा कोठाहरू व्यवस्थापन गरेर एउटा कलेक्सन सेन्टरहरू राख्यौँ भने बुटोलभित्र रहेका जति पनि चाहे व्यक्तिगत रूपमा जाउँ चाहे संस्थाहरूबाट गर्ने ती कुराहरूलाई पनि हामीले अगाडि लिएर जाने गरी हामीले त्यो तयारी अगाडि बढाएर हामीले त्यसको कार्य पनि शुभारम्भ गरेका छौँ। यो प्रयोगशालालाई प्रदेशभित्रको केन्द्रीय प्रयोगशालाका रूपमा सबै किसिमका ल्याब परीक्षण हुने प्रयोगशालाका रूपमा सञ्चालन गर्ने लक्ष्य रहेको प्रदेश प्रयोगशालाले जनाएको छ। प्रयोगशाला परिसरमा आयोजित कार्यक्रमका बीच निवर्तमान स्वास्थ्य मन्त्री राजु खनालले सर्वसाधारणका लागि ल्याब सेवा सुरु भएको घोषणा समेत गर्नुभएको छ। प्रदेशभित्रका सबै स्वास्थ्य संस्थाको अनुगमन, नवीकरण, स्तर उन्नति लगायतमा देखिएको समस्या समाधान भएको निवर्तमान स्वास्थ्य मन्त्री राजु खनालले जानकारी दिनुभएको छ। साथै प्रयोगशाला सञ्चालन सम्बन्धी निर्देशिका जारी गरी प्रदेश प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजनाको आधारपत्र सार्वजनिक गरेको छ। प्रदेश योजना आयोगले आर्थिक वर्ष 2081-82 देखि 5 वर्षसम्मको लागि आवधिक योजना बनाउन थालेको हो, जसका लागि अवधारणा पछि तयार पारिएको आधारपत्र सार्वजनिक गरिएको छ। समृद्ध लुम्बिनीका लागि आर्थिक विकास, सुशासन, समता र समुन्नतिलाई मूल मन्त्र बनाएर लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजनाको आधारपत्र तयार पारेको छ। दाङको देउखुरीबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट। समृद्ध लुम्बिनीका लागि आर्थिक विकास, सुशासन, समता र समुन्नतिलाई मूल मन्त्र बनाएर लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजनाको आधारपत्र तयार पारेको छ। निवर्तमान मुख्यमन्त्री डिलीबहादुर चौधरी र योजनाका उपाध्यक्ष डाक्टर नहकुल केसीले संयुक्त रूपमा आधारपत्र केही दिन अघि सार्वजनिक गर्नुभएको छ। दोस्रो आवधिक योजना मार्फत गरिब विपन्न नागरिकको जीवनस्तर सुधार गर्न हरेक घरमा पुग्ने कोसिस गरिएको निवर्तमान मुख्यमन्त्री डिलीबहादुर चौधरीले बताउनुभयो। प्रदेशको योजनाको खाकाहरू तयार भएको छ। दोस्रो आवधिक योजना निकै जरुरी छ। हामी गरिब कहाँ पुग्न कोसिस गरेका छौँ तर अझ पुगिसकेका छैनौँ। त्यस्तो अवस्थामा हामीले यो प्रदेशलाई समृद्ध बनाउनको लागि तपाईँहरूले जुन अहिले दोस्रो आवधिक योजना तयार गर्नुभएको छ, यसले एउटा मार्गदर्शन गर्नेछ, यसले एउटा बाटो देखाउनेछ र यसले चाहिँ गरिबी न्यूनीकरणको सँगसँगै प्रदेशलाई समृद्धि बनाउनमा ठुलो भूमिका खेल्छ भन्ने मलाई लागेको छ। सबभन्दा पहिले तपाईँहरूले जसरी गाउँपालिकादेखि लिएर के अरे गैर सरकारी संस्थाहरूदेखि सम्पूर्ण के अरे ठाउँ ठाउँमा पुगेर तपाईँहरूको मेहनत परिश्रमको लागि सबभन्दा तपाईँहरूको टिम, अर्थविज्ञ अनि हाम्रो सम्पूर्ण टिमलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यसले लुम्बिनी प्रदेशलाई समृद्धि बनाउनको लागि एउटा ठुलो इँटा थप्नेछ भन्ने मैले आशा र विश्वास पनि गरेको छु। तर हाम्रो सबभन्दा कमजोरी पक्ष चाहिँ हाम्रो कार्यान्वयन पक्ष छ। यो कार्यान्वयन पक्षलाई हामीले अझ कसरी अगाडि बढाउने भन्ने सोच्नुपर्नेछ। अहिले सङ्घीयतामा राजनीतिक थाइटो नभएर बेला बेलामा हाम्रो उथल पुथलले पनि निकै के अरे अप्ठ्यारोमा पारेको मैले महसुस गरेको छु। के अरे राजनीतिक मान्छे आउने जाने हुन्छ तर प्रशासनिक मान्छेले यसको लिड गरिदियो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। आधारपत्रमा 11वटा परिच्छेदहरू, 61वटा खण्ड र 16वटा उपखण्डसहित 249 पेजको दस्तावेज तयार पारिएको छ।
मुख्य गरी कुल ग्राहस्थ उत्पादन वृद्धि दर 7.2%, निरपेक्ष गरिबी 18.20%, प्रति व्यक्ति आय 1512 अमेरिकी डलर, मानव विकास सूचाङ्क 0.610 र बाल मृत्युदर 22/1000 पुर्याउने महत्त्वाकांक्षी लक्ष्य निर्धारण गरिएको छ। लुम्बिनी प्रदेशको समृद्धिका लागि दोस्रो आवधिक योजना तर्जुमा गर्न आधारपत्रले मार्गदर्शन गर्ने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो। झन्डै हामीले 1200 जनाभन्दा बढीसँग यो छलफल गरेका छौँ र बृहत्तर छलफलबाट प्राप्त सुझावलाई समेटेर तयार गरेको आधारपत्रलाई प्रदेश योजना आयोगको मिति 2080 चैत्र 16 गतेको पूर्ण बैठकले स्वीकृति गरी सार्वजनिक गर्न लागेको छ। प्रदेश योजना आयोगले तयार गरेको दोस्रो आवधिक योजनाका आधारपत्रका मुख्य विषयवस्तुहरू यहाँहरू समक्ष राख्न चाहन्छु। दीर्घकालीन सोच, समृद्ध लुम्बिनी, आर्थिक विकास, सुशासन र समुन्नतिको नारासहितको हाम्रो यो दोस्रो आवधिक योजना तयार भएको छ, जसको लक्ष्य राज्य संयन्त्र स्रोत तथा अवसरमा सीमान्तकृत समुदाय तथा पिछडिएका वर्ग एवं क्षेत्रको समानतामूलक पहुँचलाई सुनिश्चित गर्दै उच्च तीव्र तथा दिगो आर्थिक वृद्धि र सुशासनका माध्यमबाट आर्थिक विकास र सामाजिक न्यायमा आधारित समुन्नत समाज तयार गर्ने हाम्रो उद्देश्य रहने लक्ष्य रहेको छ। यसको लागि हाम्रा 6वटा मुख्य उद्देश्यहरू रहेका छन्। कृषि, उद्योग र पर्यटन क्षेत्रको उत्पादकत्व वृद्धि गर्दै बृहत्तर रोजगारी र उद्यमशीलता विकास गर्ने, सघन अन्तर आबद्धता, गुणस्तरीय पूर्वाधार निर्देशित उच्च तथा तीव्र आर्थिक वृद्धि हासिल गर्ने, जसलाई हामीले कनेक्टिभिटीको कुरा भनेका छौँ। तेस्रोमा गुणस्तरीय शिक्षा र स्वास्थ्यको सर्वसुलभ पहुँचलाई सुनिश्चित गरी स्वस्थ र दक्ष मानव पुँजीको विकास गर्ने। चौथोमा सबै क्षेत्रमा रहेका विभेदलाई हटाई सामाजिक न्यायमा आधारित समतामूलक समाजको निर्माण गर्ने। पाँचौँमा सेवा प्रवाह र विकासका आयामहरूमा नवीनतम प्रकृतिको प्रविधिको प्रयोग मार्फत सुशासन र जवाबदेहिता प्रत्याभूति गर्ने र स्वदेशी तथा विदेशी लगानी बढाउनलाई नीतिगत र संरचनागत सुधार गर्ने। प्रस्तुत आधारपत्रमा 11वटा परिच्छेदहरू, 61वटा खण्ड र 16वटा उपखण्डहरू सहितको 249 पेजको दस्तावेज तयार गरिएको छ। मुख्य गरी प्रथम आवधिक योजनाको समीक्षा, समष्टिगत आर्थिक खाका, सार्वजनिक खर्चको स्रोत र लगानी प्रक्षेपण, दोस्रो आवधिक योजनाको क्षेत्रगत वस्तुस्थिति, यस विषयगत क्षेत्रको सोच, लक्ष्य, उद्देश्य, रणनीति र कार्यनीति, प्रमुख कार्यक्रमहरू र परिमाणात्मक लक्ष्यहरूलाई समावेश गरिएको छ। दोस्रो आवधिक योजनामा 5 वर्षमा हासिल गर्ने गरी 18वटा परिमाणात्मक लक्ष्य निर्धारण गरिएको छ। आवधिक योजनालाई नतिजामुखी बनाउन 248वटा रणनीति र 1145वटा कार्यनीतिहरू तय गरिएको छ, जसमा हामीले 7.2% को यो गारस्थ उत्पादन वृद्धि दर हुने अपेक्षा गरेका छौँ भने निरपेक्ष गरिबी 18.20%मा झार्ने, अहिलेको जुन 24.3%बाट यसलाई 18.20%मा झार्ने भन्ने हाम्रो व्यक्तिगत उच्च भने 1512 अमेरिकी डलरमा पुर्याउने लक्ष्य हामीले राखेका छौँ। योजना निर्माण गर्नु मात्रै नभएर त्यसको कार्यान्वयन पक्ष बलियो बनाउनु पर्ने देखिन्छ। दोस्रो आवधिक योजना मार्फत गरिब विपन्न नागरिकको जीवनस्तर सुधार गर्न हरेक घरमा पुग्ने कोसिस गरिएको छ। लुम्बिनी प्रदेशको समृद्धिका लागि दोस्रो आवधिक योजना तर्जुमा गर्न आधारपत्रले मार्गदर्शन गर्ने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो। योजना निर्माण गर्नु मात्रै नभएर त्यसको कार्यान्वयन पक्ष बलियो बनाउनु पर्ने देखिन्छ। पाल्पामा व्यावसायिक रूपमा आलु खेती गरेका कृषकहरूले यस वर्ष अनुकूल हावापानी र मौसम राम्रो भएकाले व्यावसायिक सफलता प्राप्त गरेका छन्। उत्पादनमा वृद्धि भएपछि कृषकहरूले आलु खेतीमा राम्रो सम्भावना देखेको बताएका छन्। आलु खेतीलाई व्यावसायिक बनाउने उद्देश्यले स्थानीय र प्रदेश सरकारले ब्लक क्षेत्र नै निर्धारण गरी अनुदानको कार्यक्रम अगाडि बढाएपछि खेती गर्ने क्षेत्रफलसँगै उत्पादनमा पनि वृद्धि भएको छ। स्थानीयदेखि प्रदेश सरकारले व्यावसायिक आलु खेतीतर्फ कृषकहरूको आकर्षण बढाउन उन्नत जातको बिउ, प्राविधिक ज्ञान र उचित मूल्यसहितको बजारीकरण लगायतको कारण आलु खेती गरेका किसानहरू उत्साहित भएका छन्। पाल्पाबाट सहकर्मी सुनिल कार्कीले तयार पार्नुभएको एक रिपोर्ट। आलुमा बढ्दो परनिर्भरता घटाउन पूर्वी पाल्पाको रामपुरमा व्यावसायिक आलु खेतीको विस्तार गरिएको छ। आलु खेतीको लागि अनुकूल हावापानी र हलुका मलिलो माटो भएको भन्दै कृषि वैज्ञानिकहरूले आलु खेतीको उपयुक्त स्थल रामपुरका फाँट भएको पुष्टि परीक्षणबाट गरेपछि कृषकहरू आलु खेतीतर्फ आकर्षित भएका हुन्। बढी उत्पादन क्षमता भएका खुमल उज्जवल, कार्डिनल रातो, जनकदेव रातो र टिपिएस प्रजातिको बिउ खरिदमा स्थानीय सरकार रामपुर नगरपालिकाले प्रति किलो 3 रुपियाँ अनुदान समेत दिएको छ।
निर्वाहमुखी खेती गरेका कृषकका लागि बिउमा अनुदान, भण्डारण र बजारीकरणको सुनिश्चितता भएका कारण पनि व्यावसायिक खेतीतर्फ लागि परेको कृषकहरूको भनाइ छ। 4 रोपनी लगभगमा आलु छ अहिले। कटिङ गरेर लगाएको आलु हो। यो लगभग 80% जति यो कटिङ आलु हो। राम्रो उत्पादन लिनु भनेर हो सर। अब पहिलोचोटि अब अनुभव त छैन, पहिलोचोटि हो के आर्थिक स्रोत बढाउँला भनेर आलुतिर हामी आकर्षित भएका हौँ। लुम्बिनी प्रदेश सरकारको कृषि तथा सहकारी मन्त्रालयको 15 लाख रुपियाँ खर्चिएर 700 रोपनी क्षेत्रफलमा उन्नत जातको बिउ प्रयोग गरी व्यावसायिक खेती गरिएको हो। स्थानीय सरकार रामपुर नगरपालिकालाई आलुमा आत्मनिर्भर बनाई बिउको विकास गर्न सामूहिक आलु खेतीको अवधारणा अनुरूप खेतीको सुरुवात गरिएको छ। पाल्पा जिल्लामा झन्डै 850 हेक्टरमा आलु खेती हामीले गरेको पाउँछौँ। विभिन्न अब सबै 10वटा स्थानीय तहलाई हेर्दाखेरि र ठुलो एरिया भनेको हाम्रो अब तानसेन, बगमस्काली, पूर्व खोला यिनी एरियामा चाहिँ हामीले आलु खेती गरिरहेका पाउँछौँ किसानहरूले। र यसपालि हाम्रो अब कृषि ज्ञान केन्द्रबाट आलुमा त्यस्तो प्रोग्रामहरू रहेको छैन, जसले गर्दाखेरि हामीले केही त्यस्तो ठुलै प्रोग्राम गर्न सकिरहेको छैनौँ। तथापि आउने दिनमा हामीले अब आलुको लागि नयाँ प्रोग्रामहरू बनाएर गर्ने प्रयास गर्छौँ। आलु खेतीको राम्रो सम्भावना बोकेको जिल्लाका ठुला फाँटहरू माडी, कचल, सरदेवा, हुगी जस्ता फाँटमा आलु खेतीको विस्तार गरेको खण्डमा आलुको नाममा बाहिरिने लाखौँ रुपियाँ सञ्चित हुने र कृषकको जीवनस्तरमा परिवर्तन हुने देखिन्छ। त्यसका लागि प्रदेश सरकारले पकेट क्षेत्रको कार्यक्रम बनाएर अघि बढ्नुपर्ने आवश्यकता छ। लुम्बिनी प्रदेश सरकारको कृषि तथा सहकारी मन्त्रालयको 15 लाख रुपियाँ खर्चिएर 700 रोपनी क्षेत्रफलमा उन्नत जातको बिउ प्रयोग गरी व्यावसायिक खेती गरिएको छ। स्थानीय सरकार रामपुर नगरपालिकालाई आलुमा आत्मनिर्भर बनाई स्थानीय बिउको विकास गर्न सामूहिक आलु खेतीको सुरुवात गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।